साथीहरु स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। जस्तो कि साथीहरु क्लास 11 को रिजल्ट यानी र पब्लिक्स भइसकेको छ र यस भिडियोमा साथीहरु म तपाईहरुलाई क्लास 11 को रिजल्ट तपाईहरु कसरी आफ्नो मोबाइलमा हेर्ने विथ मार्कसिट त्यो कुरा साथीहरु आजको यस भिडियोमा म तपाईहरुलाई बताउन गएको छु र यानी र साथीहरु म तपाईहरुलाई अफलाइन र अनलाइन कसरी हेर्ने त्यो दुवै कुरा यस भिडियोमा बताउँ। र सर्वप्रथम साथीहरु तपाईहरु यदि यसलाई अफलाइन हेर्न चाहनुहुन्छ भने एसएमएस बाट तपाईहरु यानी र के गर्नुहुन्छ भने साथीहरु तपाईहरु आफ्नो मेसेज बक्स खोल्नुस् र मेसेज बक्समा साथीहरु तपाईहरु मेसेजमा टाइप गर्नुस् क्यापिटलमा NEB। त्यसपछि साथीहरु तपाईहरु यानी र आफ्नो सिम्बल नम्बर दिनुस् र यसलाई साथीहरु तपाईहरु यानी र 35001 मा सेन्ड गर्दिनुस्। यति गर्दिनु भयो भने साथीहरु तपाईको मोबाइलमा यानी र रिजल्ट आइहाल्छ। त यसलाई साथीहरु तपाईहरु यदि एनटीसी मोबाइलबाट हेर्न चाहनुहुन्छ भने यानी र साथीहरु तपाईहरु के गर्नुस् भने आफ्नो मेसेज बक्स खोल्नुस् र मेसेज बक्समा साथीहरु तपाईहरु यानी र एउटा मेसेज क्रिएट गर्नुस् र यानी र साथीहरु तपाईहरु टाइप गर्नुस् स्मल लेटरमा NEB स्पेस दिनुस्। त्यसपछि साथीहरु तपाईहरु यानी र आफ्नो सिम्बल नम्बर लेख दिनुस् र यसलाई साथीहरु तपाईहरुले 1600 मा सेन्ड गर्दिनुस्। त्यसपछि साथीहरु तपाईको रिजल्ट विथ मार्कसिट तपाईको मोबाइलमा आइहाल्छ। अब साथीहरु तपाईहरु यसलाई ल्यान्डलाइनबाट हेर्न चाहनुहुन्छ भने साथीहरु तपाईहरु यहाँनिर के गर्नुहोस् भने जुन ल्यान्डलाइनको आइभीआर सेवा हुन्छ त्यसमा साथीहरु तपाईहरुले यदि सुनेर हेर्न चाहनुहुन्छ भने तपाईहरु आफ्नो ल्यान्डलाइन फोनबाट अथवा तपाईहरु आफ्नो मोबाइलमा टाइप डायल गर्नुहोस् 1601 र त्यसमा तपाईहरु डायल गर्नुहोस् र त्यसपछि तपाईहरु आफ्नो सिम्बल नम्बर थिच्नुहोस्। त्यसपछि तपाईहरुलाई त्यहाँबाट पनि सुनेर तपाईहरुले आफ्नो रिजल्ट बुझ्न सक्नुहुन्छ। अब साथीहरु म तपाईहरुलाई तपाईहरु अनलाइन कसरी हेर्ने यो कुरा बताउँछु। त्यसको लागि साथीहरु तपाईहरु यहाँनिर के गर्नुहोस् भने आफ्नो मोबाइलको ब्राउजर खोल्नुहोस् र ब्राउजरमा साथीहरु तपाईहरुले neb.ntc.net.np जानुहोस् र तपाईहरु यहाँनिर यो वेबसाइटमा जानुहोस् र यो वेबसाइटमा साथीहरु तपाईहरुले आफ्नो सिम्बल नम्बर र आफ्नो डेट अफ बर्थ हाल्नु। जस्तो कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरु यहाँनिर एउटा सिम्बल नम्बरको अप्सन छ र यहाँनिर डेट अफ बर्थको अप्सन छ। यसमा तपाईँहरू आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ हालिदिनुहोस्। त्यसपछि साथीहरू तपाईँहरू यहाँनिर सबमिटमा क्लिक गरिदिनुहोस्। त्यसपछि साथीहरू तपाईँको रिजल्ट यहाँनिर सो गरिहाल्छ। र अर्को जुन वेबसाइट रहेको छ साथीहरू तपाईँहरू यहाँनिर के गर्नुहोस् भने फेरि तपाईँहरू आफ्नो ब्राउजरको एड्रेस बारमा यहाँनिर तपाईँहरू टाइप गर्नुहोस् neb.edu.sanjal.com यो वेबसाइटमा जानुहोस् र यो वेबसाइटमा साथीहरू तपाईँहरू यहाँनिर आफ्नो सिम्बल नम्बर हालिदिनुहोस् र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ सो माई रिजल्टको अप्सन छ। यसमा क्लिक गरिदिनुहोस् र तपाईँहरूको रिजल्ट यहाँनिर सो गरिदिन्छ र तपाईँहरूले आफ्नो रिजल्ट यसरी नै हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई यो भिडियो मन परेको होला। यदि साथीहरू तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र यो भिडियोलाई साथीहरू तपाईँहरूले आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोला। तिनीहरूको लागि पनि मेरो यो भिडियो एकदमै धेरै युजफुल हुनसक्छ। यति भन्दै साथीहरू आजको यस भिडियोबाट म यहीँ बिदा माग्छु। अरू दिन कुनै नयाँ टपिकमा यस्तै भिडियोहरू लिएर फेरि पनि आउने गर्दछु। म जय नेपाल।